नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चन्द्रगिरी हिल्सको जुन आइपिओ आउँदैछ होइन, त्यो आइपिओ रिलेटेड इन्फर्मेसन तपाईँलाई यस भिडियोमा दिन चाहिँ गइरहेको छु होइन। मोस्ट अफ द पिपलले के भन्नुभएको हुन्छ भने अब सेयर कम छ भनेपछि अभियसली लकी ड्र हुन्छ, लकी ड्र भएपछि 10 किता एप्लाई गर्नु होला भन्नुहुन्छ होइन। तर 10 किता एप्लाई गर्ने कि अलि फर्दर मोर अलिकति धेरै एप्लाई गर्ने, यो भिडियो हेर्नुभयो भने तपाईँलाई अलिकति क्लियर हुन्छ है। किनभने यस भिडियोमा मैले अलिकति क्यालकुलेसन रिलेटेड पनि तपाईँहरूलाई केही सिकाउने छु होइन। अनि यसमा चाहिँ अब तपाईँको इस्यु रिलेटेड म इन्फर्मेसन दिनेछु। त्यसै गरी चन्द्रगिरी हिल्सको चाहिँ अब सर्टेन फाइनेन्सियल कन्डिसन्सहरू कस्तो छ, अब यसले आगामी दिनमा बोनस सेयरहरू दिन सक्छ कि सक्दैन, अथवा क्यास डिभिडेन्ड दिन सक्ने चान्सेस छ, त्यस रिलेटेड तपाईँलाई इन्फर्मेसन दिनेछु है। अब लेट्स बिगिन है त। खासमा यो कम्पनीको टोटल इस्यु साइज कति छ भने 15,34,091 किता छ होइन। 15,34,091 कितामा के छ भने 4% चाहिँ इम्प्लोइलाई छुट्याएको छ होइन, कर्मचारीलाई छुट्याएको छ, सो द्याट उनीहरूको जुन कर्मचारीहरू छ चन्द्रगिरी हिल्सको होइन, त्यो कर्मचारी चाहिँ अब प्रेज होस्, आफ्नै कम्पनी जसरी काम गरोस् भनेर होइन। अब कर्मचारीको लागि चाहिँ 4% 61,364 किता छ होइन। त्यसै गरी अब धितोपत्रको नियम छ, म्युचुअल फन्डलाई 5% दिनुपर्ने होइन पब्लिक इस्यु गर्दाखेरि। त्यही भएर यो म्युचुअल फन्डले चाहिँ 5% अब यो इस्युमा पनि अब मोज गर्ने छ होइन। यसमा चाहिँ अब 76,705 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याइएको छ, जुन चाहिँ अब म्युचुअल फन्डहरू बाँडेर लिन्छन् होइन। त्यसमा रिमेनिङ चाहिँ कति छ भने 13,96,022 किता छ। 13,96,022 किता हुँदाखेरि के भयो भने त्यसलाई डिभाइड बाई 10 गर्नु न। डिभाइड बाई 10 गर्दा कति भयो? 1,39,602 भयो होइन, 0.2 छुट्टै भयो। अब तपाईँले 10ले डिभाइड गर्दा के भयो? अब प्रत्येकजनाले 10 किता पाउने हो लकीवालाले होइन। तर यसमा पनि अरू थप लकीले चाहिँ के पाउँछ भने अरू थप 2जना लकीले चाहिँ 11 किता पाउँछ कि। त्यही भएर अब तपाईँले चाहिँ अब 10 किता मात्र होइन, म 10 किता मात्र एप्लाई चाहिँ लकको लागि 10 किता मात्र एप्लाई गर्छु भन्न चाहनुहुन्छ भने 10 किता एप्लाई गरे पनि भयो होइन। तर स्टिल त्यो 2 किता पनि छ नि त होइन। त्यो 2 किताको पनि अब होइन म एकदम एक्स्ट्रा अर्डिनरी लकी छु भन्नुहुन्छ भने चाहिँ 10 किता होइन 20 किता एप्लाई गर्नु होला, सो द्याट तपाईँलाई 11 किता पर्ने चान्सेस पनि हुन्छ है। अहिले चलन के छ भने तपाईँको लकी ड्र हुन्छ, लकी ड्र भएपछि 10 किता एप्लाई गर्नु भन्ने चलन छ होइन। तर तपाईँलाई मैले क्यालकुलेसन बुझाइदिएँ नि। के छ भने रिमेनिङ हाम्रो सेयर्स टोटल हामी पब्लिकलाई चाहिँ जेनरल पब्लिकलाई कति छ भने 13,96,022 किता छ। त्यसलाई डिभाइड बाई 10 गर्नु। डिभाइड बाई 10 गर्दा के भयो? 1,39,602जनाले चाहिँ 10 किता पाउनुहुन्छ लकी ड्र मार्फत। तर एक्स्ट्रा लकी मान्छेले चाहिँ के गर्नुहुन्छ भने त्यो 2 किताको लागि पनि भिडन्त हुन्छ। अनि त्यो 2 कितामा पनि एक एक किता चाहिँ अब पाउने चान्सेस हुन्छ होइन। त्यो एक एक किताको लागि पनि अब यु थिङ्क युआर लकी भन्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब 20 किता एप्लाई गर्नु होला, नत्र 10 किता एप्लाई गर्नुभए हुन्छ। अब 11 किताको लागि पनि तपाईँको लकी ड्र नै हुने हो, 10 किताको लागि पनि लकी ड्र नै हुने हो होइन। त्यही भएर 10 किता एप्लाई गर्ने कि 20 किता एप्लाई गर्ने डिपेन्ड्स अपन यु है। अब यो भयो कति किता एप्लाई गर्ने भन्ने कुरा होइन त। अब त्यसै गरी अब कम्पनी रिलेटेड पनि इन्फर्मेसन ग्यादर गरौँ न त है। अब यो कम्पनी चाहिँ अब कम्पनीको नाम चन्द्रगिरी हिल्स लिमिटेड छ होइन। यो चाहिँ कम्पनी एक्ट 2063 अनुसार खुलेको हो। अब यसको रेजिस्टर्ड अफिस चाहिँ पानीपोखरी काठमाडौँ वडा नम्बर 3मा छ होइन। यसको अपरेसन हुने चाहिँ थानकोटमा हो होइन। केबल कार जुन रन भइरहेछ, रिसोर्टहरू छ होइन, अरू डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्सनहरू चलिरहेछ, त्यो सबै थानकोटमा भइरहेछ होइन। अनि त्यसै गरी अब यो कम्पनी चाहिँ खासमा चन्द्रगिरी हिल्स भनेरै खुलेको होइन। तपाईँको 2066 सालमा चाहिँ के हुन्छ, काठमाडौँ फन पार्क भनेर खुलेको थियो एज अ प्राइभेट कम्पनी होइन। त्यसपछि यो पब्लिक कम्पनीमा चाहिँ 2071 सालमा कन्भर्ट भयो। अनि 2073 सालपछि चाहिँ रेजिस्टर्ड एज अ चन्द्रगिरी हिल्स चन्द्रगिरी हिल्स लिमिटेड होइन। पहिला चाहिँ के थियो? काठमाडौँ फन पार्क प्राइभेट लिमिटेड थियो। चन्द्रगिरी पछि पब्लिक भयो, पब्लिक पछि फेरि रेजिस्टर्ड एज चन्द्रगिरी हिल्स लिमिटेड चाहिँ पब्लिक कम्पनी हो अहिले, जुन तपाईँले आइपिओ हाल्न जाँदै हुनुहुन्छ होइन। अब यो भयो इस्ट्याब्लिसमेन्ट रिलेटेड कुराहरू भयो होइन। अब यो चाहिँ के हो भने 2066 साल फागुन 25 गते चाहिँ फन पार्कहरू, अब केबल कारहरू बनाउने होइन, अब होटेलहरू बनाउने भनेर खुलेको हो, अनुमति पाएको कम्पनी हो होइन। अनि अहिले चाहिँ यो कम्पनीले के गरेछ भने थानकोटमा जुन छ नि 36 हेक्टरको त्यो वन छ होइन, वन चाहिँ अब क्याबिनेट मिटिङ अनुसार चाहिँ उनीहरूले पायो होइन। रेन्ट चाहिँ 40 वर्षको लागि रेन्टमा लिएर कारोबार गरिरहेछ होइन। अब त्यो कारोबार गरिसकेपछि फेरि अहिले के छ, अब यो केबल कार चाहिँ अपरेसन यो 2073 साल तपाईँको साउन 24 गते नै केबल कार अपरेट भइहाल्यो। त्यसपछि अहिले हालसालै के गरेछ भने, हालसालै भन्दा नि 1 वर्ष त भइसक्यो होइन। अब कोरोनाले गर्दाखेरि चाहिँ हालसालै, किनभने बिचमा अलिक ग्यापिङ भयो।
त्यही भएर चाहिँ अब यसले चाहिँ के गरेको छ, होटेल पनि खोलेको छ, होटेल पनि 100 बेड्सको खोलिसकेको छ होइन, हेलिप्याड बनाइसकेको छ, अरू डिफ्रेन्ट टाइप्स अफ तपाईँको एमेजिङ अब अलिकति टुरिज्मलाई प्रमोट गर्ने कामहरूमा चाहिँ फोकस भएर त्यस्तोमा कन्स्ट्रक्सन कामहरू गरिरहेछ होइन। तपाईँको अब हेलिप्याडहरू होटेल चाहिँ तपाईँको 2076 साल साउन 1 गतिबाट चाहिँ अब सञ्चालन आइसकेको छ। अहिलेसम्मको यस्तो हेर्दाखेरि चाहिँ के छ भने अहिलेसम्म मोस्ट अफ द तपाईँको प्रोजेक्टमा चाहिँ उसले पैसा खनाए मात्र छ कि तपाईँको रेभेन्यू अलिअलि जेनेरेट त भइरहेछ। अस्ति कोरोनाले गर्दा अलिकति इम्प्याक्ट पऱ्यो होइन, अब फाइनल्ली रिओपन भएपछि चाहिँ अलिकति फेरि अब त्यो इन्कम जेनेरेटिङ हुन्छ। तर जति इन्कम जेनेरेटिङ क्यापेसिटी हो त्यो चाहिँ अब रिसेन्ट डेजमा बढ्दै जानेछ होइन, किनभने अहिलेसम्म त उसले लगानी मात्र गरिरहेछ। तपाईँको बल्ल बल्ल सञ्चालन आउँदैछ होइन। केबल कार पो भयो त तपाईँको 77 भनेपछि 4 वर्ष भयो केबल कार सञ्चालनमा आएको, तर अरू होटेलहरू त 1 वर्ष भयो होइन। त्यही भएर इन अपकमिङ डेज चाहिँ झन् धेरै रेभेन्यू उसले जेनेरेट गर्न सक्ने अवस्था छ होइन अहिलेको हेर्दाखेरि। अब यसमा चाहिँ के छ, अब प्रमोटर र पब्लिक रिलेटेड पनि इन्फर्मेसन ग्यादर गरौँ है त। अब आइपिओ पछिको यसको पेड अफ क्यापिटल चाहिँ तपाईँको 1 अर्ब 53 करोड होइन, 40,91,000 हुनेछ होइन। यसमा चाहिँ अब प्रमोटरको स्टेक 88% छ होइन, लोकलको चाहिँ 2% छ, त्यसै गरी हामी जेनरल पब्लिकको चाहिँ 10% हुनेछ होइन। त्यसै गरी अब बोर्ड अफ डिरेक्टर हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले पब्लिक सेयर्सहरू ह्युज नम्बर अफ सेयर्स चाहिँ उठाउनु पऱ्यो होइन, किनभने एउटा तपाईँको बोर्ड अफ डिरेक्टरमा चाहिँ पब्लिकबाट पनि सेलेक्ट हुन्छ, एउटा स्वतन्त्र सेलेक्ट हुन बाँकी छ होइन। त्यसै गरी 5जना प्रोमोटरबाट चाहिँ बोर्ड अफ डिरेक्टर सेलेक्टेड भइसक्नु भएको छ होइन। अब यो कम्पनी चाहिँ एकदम हाई प्रोफाइल बिजनेसम्यान अब रामचन्द्र ढकालजी हुनुहुन्छ, उहाँ नै अध्यक्ष हुन्छ, उहाँ चेयरम्यान हुनुहुन्छ होइन। त्यसै गरी उहाँकै भाइ हेमन्त ढकाल चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन, भाइस चेयरम्यान हुन्छ। त्यसै गरी हाम्रै लगानीकर्ता अब तपाईँको सेयर बजारको अलिकति ठुलै लगानीकर्ता हुनुहुन्छ अम्बिका प्रसाद पौडेलजी, उहाँले चाहिँ यो कम्पनीको डाइरेक्टर पनि हुनुहुन्छ होइन। त्यसै गरी यो कम्पनीको चाहिँ अब अपरेसनको हिसाबले हेर्ने हो भने राम्रै छ, अब डिटेल्समा तपाईँले बुझ्नुभयो भने होइन। तर स्टिल अब सर्फिसियली फाइनेन्सियल डिटेल्स कस्तो छ त्यसतर्फ लागौँ है त। फाइनेन्सियल डिटेल्समा चाहिँ के छ भने अब 2073-74सम्म अनि 73-74, 74-75, 75-76 यही 77-78सम्म नि के छ भने रिजर्भ तपाईँको नेगेटिभमा छ कि। रिजर्भ नेगेटिभमा भनेको नेटवर्थ 100 भन्दा तल छ होइन। स्टिल नेटवर्थ तल भए पनि के छ भने इन अपकमिङ डेज चाहिँ राम्रै इन्कम जेनेरेट हुने अवस्था छ। अब त्यस्तो अवस्थामा के छ भने अब नेटवर्थ तपाईँको 70-78सम्म पनि जम्मा 90 हुने अवस्था छ। अनि यो जुन अहिले हामी फिसियल इयरमा छौँ 70-78, यसको इन्डिङमा पनि नेटवर्थ उसको 100भन्दा तल हुनेवाला छ। त्यही तल हुँदाखेरि के भयो भने उसले अपकमिङ डेजमा चाहिँ यो फिसियल इयरबाट जुन इन्कम जेनेरेट हुन्छ नि त्यसबाट उसले कुनै पनि क्यास डिभिडेन्ड बोनस डिभिडेन्ड दिन सक्दैन। त्यो चाहिँ अहिले तपाईँ कन्फर्म नै हुनु होइन। तर सेयर प्राइस हाई आएर तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ, तर डिभिडेन्ड चाहिँ आउनेवाला छैन 70-78मा। तर 70-78 पछि 78-79मा जब हामी जान्छौँ त्यसपछि चाहिँ उसले क्यास डिभिडेन्ड 10%, त्यसको नेक्स्ट इयर चाहिँ तपाईँको क्यास डिभिडेन्ड 20% दिने कुरा गरेको छ। बोनस सेयर रिलेटेड चाहिँ इन्फर्मेसन दिएको छैन होइन। अनि यो हेर्दै गर्दा के भयो भने नेक्स्ट इयर 10 त्यसपछि 20 दिँदा पनि हाम्रो इन्ट्रेस्ट रेटको हिसाबले चाहिँ राम्रै अब रेभेन्यू हो। त्यसैले मलाई लाग्छ यो आइपिओ राम्रै छ, लगानी गर्दा राम्रै हुन्छ, अब होल्डिङ गर्दा पनि राम्रै छ, किनभने अपकमिङ डेज चाहिँ डिभिडेन्ड बढाउँदै जाने अब देखिन्छ। अनि अर्को कुरा चाहिँ अहिलेसम्म त लगानी मात्र गरेको छ कि मेन तपाईँको इन्कम जेनेरेटिङ चाहिँ अब अलिअलि बिस्तारै हुने देखिन्छ होइन। अब यो भयो चन्द्रगिरी हिल्स रिलेटेड चाहिँ इन्फर्मेसन। अनि यो इन्फर्मेसन हेर्दै गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने यसको जुन विवरण पत्र छ नि, जुन चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ होइन, त्यो राम्ररी हेर्नुभयो भने बुझ्न एकदम सजिलो छ होइन। किनभने होटेल रिलेटेड इन्फर्मेसन पनि राम्रो दिएको छ, केबल कार रिलेटेड इन्फर्मेसन पनि राम्रो दिएको छ होइन। त्यही भएर डिटेल इन्फर्मेसन दिएको छ। यस्तो डिटेल इन्फर्मेसन अरूमा पाउन चाहिँ अलिकति मैले अहिलेसम्म हेर्दाखेरि त्यस्तो खासै देखिरहेको थिएन होइन। त्यही भएर यो रिपोर्ट चाहिँ तपाईँले यो विवरण पत्र चाहिँ राम्रो हेर्नुभयो भने तपाईँले धेरै कुरा सिक्न पनि सक्नुहुन्छ होइन। अनि अरू फर्दर क्वेरीहरू चाहिँ तपाईँले अब आफूले पनि अलिअलि जाने कुराहरू अरूसँग सेयर गर्ने, अरूको पनि अलिकति सल्भ हुने कुराहरू छ भने चाहिँ तपाईँले फेसबुक ग्रुप सेयर बजार रिलोडेडमा अब पोस्ट गर्न सक्नुहुन्छ। मैले भ्याएको टाइममा मैले त्यहीँ अब कमेन्ट थ्रु सल्भ गर्न ट्राई गर्नेछु, अथवा त्यहीँ जो मेम्बर हुनुहुन्छ उहाँहरूले पनि सल्भ गर्न ट्राई गर्नुहुनेछ होइन। त्यसै गरी इन अपकमिङ डेज चाहिँ अरू भिडियोहरू आउने नै छन्। स्टे ट्युन फर नेक्स्ट भिडियो, आइल बी अपलोडिङ द्याट सुन है। टिल देन ह्याप्पी इन्भेस्टिङ, बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।